हाई एभ्रिवन अगेन वेलकम टु माई न्यू भिडियो। आजको यो भिडियो तपाईँ स्टुडेन्ट हो, पढाइ गर्दा गर्दै कमाउन चाहनुहुन्छ ताकि खर्चको लागि बारम्बार घरमा माग्न नपरोस्, अथवा तपाईँ प्यारेन्ट्सलाई फाइनेन्सियली हेल्प गर्न चाहनुहुन्छ, वा तपाईँ क्वालिफाइड ट्यालेन्टेड पर्सन हो तर जब मिलेको छैन, वा फेरि अलरेडी जब गर्दै हुनुहुन्छ तर उहाँबाट आउने पैसाबाट सन्तुष्ट हुनुहुन्न, वा कोरोनाको कारण जबबाट छुट्टी मिल्यो। यदि यसो हो भने यो भिडियो तपाईँहरूका लागि लिएर आएको छु। यो भिडियोमा मैले तपाईँलाई बताउने छु कि आफ्नो फ्री टाइममा मोबाइल वा ल्यापटप अनि इन्टरनेट कनेक्सन यी दुई चिजको प्रयोगबाट पैसा कसरी कमाउन सकिन्छ। धेरै मान्छेहरूले भन्ने गर्छन् कि म दिनरात मेहनत गर्नको लागि त रेडी छु, तर मलाई त्यस्तो way अथवा अवसर मिलेको छैन जहाँबाट म पैसा कमाउन सकौँ। सो यो भिडियोमा जुन तरिकाहरू बताउन गइरहेको छु यिनमा कुनै किसिमको धोकेबाजी छैन र पुरै तरिकाबाट लिगल छन्। मेन कुरा धेरै जसो तरिकाहरू जिरो लगानीबाट सुरु गर्न सक्नुहुन्छ, केही तरिकाहरू मिनिमम इन्भेस्टमेन्ट लाग्न सक्छ र तरिकाको साथसाथै यी तरिकाहरूबाट कसरी धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ भनेर पनि भन्ने छु। जुन तरिकाको बारेमा म कुरा गर्न गइरहेको छु ती तरिकाको बारेमा तपाईँ राम्रोसँग बुझ्नुपर्छ। यदि भिडियो पुरा बुझ्नुहुन्न भने दोहोऱ्याएर हेर्नुहोस्, पैसा त लाग्ने होइन, तर तपाईँ राम्रोसँग बुझ्नु पर्यो। यदि ती तरिका मध्ये कुनै तरिकाको बारेमा फुल डिटेल वा रोड म्याप चाहिन्छ भने कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा कभर गर्नेछु। अनि यी 19 आइडियाज मध्ये तपाईँलाई जुन तरिका बेस्ट लाग्छ त्यही पिक गरेर काम सुरु गर्न सक्नुहुन्छ। ओके, भिडियो सुरु गरौँ यो इन्ट्रो पछि। ओके, पैसा दुई तरिकाबाट कमाउन सकिन्छ, यहाँबाट ध्यान दिएर हेर्नु होला। पहिलो तरिका हो एक्टिभ इन्कम अनि दोस्रो तरिका हो प्यासिभ इन्कम। अब एक्टिभ वा प्यासिभ इन्कम के हो? एक्टिभ इन्कम मतलब तपाईँ जबसम्म एक्टिभली काम गर्नुहुन्छ तब इन्कम भइरहन्छ, जब काम बन्द हुन्छ इन्कम पनि बन्द हुन्छ। फर इक्जाम्पल, एउटा मजदुर मजदुरी गर्छ र कुनै दिन बिरामी हुन्छ अनि काम गर्न सक्दैन भने के उसले पैसा मिल्छ? स्योरली मिल्दैन। मतलब काम बन्द, पैसा पनि बन्द। हामी मध्ये धेरै जसो यस्तै कामको पछि लागिरहन्छौँ। हुन त यो कुरा पनि ठिक हो कि जति फिजिकल काम गरिन्छ त्यति नै एक्टिभ र हेल्दी बनिन्छ, तर जुन दिन बिरामी हुनुभयो वा काममा जान सक्नु भएन अथवा काममा जानु भएन, यस्तो अवस्थामा इन्कम आउँदैन। यही हो एक्टिभ इन्कमको सबैभन्दा नेगेटिभ पोइन्ट। अब दोस्रो तरिका प्यासिभ इन्कम। प्यासिभ इन्कम मतलब तपाईँले काम नगरेको टाइममा पनि इन्कम भइराख्ने। फर इक्जाम्पल, कुनै व्यक्तिले फिजिकल काम गरेर हार्डवर्क गरेर पैसा जम्मा गर्छ र घर बनाउँछ अनि त्यो घरलाई भाडामा लगाउँछ। अब भन्नुहोस् त्यो व्यक्ति एक हप्ताको लागि बिरामी भयो भने उसको इन्कम रोकिन्छ त? रोकिँदैन, किनकि उसको भाडाबाट आउने पैसा त आउँछ नै। यही नै हो प्यासिभ इन्कमको सबैभन्दा राम्रो पक्ष। पहिला त्यो व्यक्ति एक्टिभ काम गरिरहेको थियो, तर अब उसले एक्टिभ इन्कमलाई प्यासिभ इन्कममा बदलिदियो। प्यासिभ इन्कमको सबैभन्दा नेगेटिभ पोइन्ट, डाइरेक्ट प्यासिभ इन्कम तपाईँ स्टार्ट गर्न सक्नुहुन्न, किनकि प्यासिभ इन्कमको लागि पहिला एक्टिभ काम गर्नु पर्दछ। जुन व्यक्तिको घरबाट आउन थालेको छ त्यो व्यक्तिले पनि पहिले एक्टिभ काम गरेकै थियो। सो प्यासिभ इन्कमको ग्रोथ हुन टाइम लाग्छ। जब प्यासिभ इन्कम आउन थाल्छ तब दिमागमा टेन्सन हुँदैन कि मलाई काम मिल्छ वा अर्को महिना काम मिल्छ वा मिल्दैन भनेर। अब म जुन तरिका बताउँदैछु ती मध्ये कुनै एक्टिभ इन्कमवाला र कुनै प्यासिभ इन्कमवाला छन्। यी दुईटै चिजको मिलाएर मैले बनाएको छु। अब म पोइन्ट बाई पोइन्ट तपाईँलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला आउँछ सोसल मिडिया। हामी दैनिक जीवनमा प्रयोग गरिने फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता सोसल मिडियामा टाइम पास गरिरहेका हुन्छौँ, तर के तपाईँलाई थाहा छ यिनी साइटहरूको प्रयोग गरेर हामी इन्कम पनि गर्न सक्छौँ। यसको लागि तपाईँसँग फ्यान फलोइङ हुन आवश्यक हुन्छ। यसको लागि तपाईँले आफ्नो सोख, इन्ट्रेस्ट अनि स्किल अनुसारको सोसल मिडियामा पोस्ट वा सेयर गर्नुपर्दछ। जब तपाईँसँग एउटा राम्रो फलोइङ हुन्छ त्यसपछि तपाईँ इन्फ्लुएन्सरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यसबाहेक तपाईँ आफ्नो प्रोडक्ट वा सर्भिस छ भने त्यसलाई सेल गर्न सक्नुहुन्छ। यदि तपाईँसँग प्रोडक्ट छैन भने एफिलिएट मार्केटिङ गरेर पनि पैसा कमाउन सक्नुहुन्छ।
फ्यान फलोइङ हुनको लागि टाइम लाग्छ। जब एकपटक हुन्छ तब कन्टिन्यू पैसा कमाउन सक्नुहुन्छ। सेकेन्ड नम्बरमा छ फ्रिलान्सिङ। तपाईँ कुनै कम्पनीसँग टाइड अप हुनुहुन्न अथवा तपाईँ कुनै एक कम्पनीको इम्प्लोइ होइन। तपाईँ आफ्नो स्किल अनुसार मल्टिपल कम्पनीका साथ काम गरी पैसा कमाउन सक्नुहुन्छ। यहाँ कस्तो हुन्छ भने मानौ कुनै कम्पनीलाई आफ्नो कम्पनीको साइटमा कन्टेन्ट पोस्ट गर्नको लागि कन्टेन्ट राइटर चाहिएको छ र तपाईँलाई कन्टेन्ट लेख्न आउँछ भने उसले के गर्छ भने फ्रिलान्सिङ साइट जस्तै fiverr.com मा आएर पोस्ट गर्छ र तपाईँ त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ, काम लिन सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ। फ्रिलान्सिङ के हो, कसरी काम गर्छ, कसरी सुरु गर्न सकिन्छ भन्ने विषयमा मैले भिडियो बनाइसकेको छु। यस सम्बन्धी थप जानकारीको लागि मैले त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। अब थर्ड नम्बरमा छ अनलाइन एजुकेसन। कोभिड-19 को कारणले गर्दा लगभग सबै स्कुलहरू बन्द छन्। यस्तो अवस्थामा विद्यार्थीहरूले आफ्नो क्लास रेगुलर गर्न पाएका छैनन्। यस्तो अवस्थामा तपाईँ कुनै सब्जेक्टमा एक्सपर्ट हुनुहुन्छ भने अनलाइन क्लास सुरु गर्न सक्नुहुन्छ र सब्जेक्ट एक्सपर्टहरूको टिम बनाएर सबै सब्जेक्टको अनलाइन क्लास पनि दिन सक्नुहुन्छ। अथवा तपाईसँग कुनै क्षेत्रमा राम्रो ज्ञान छ भने त्यसलाई एउटा कोर्सको रूपमा डिजाइन गरेर पनि सेल गरेर पैसा कमाउन सक्नुहुन्छ। यसको लागि तपाईसँग कुनै न कुनै स्किल हुन आवश्यक हुन्छ, जस्तै डिजिटल मार्केटिङ, ग्राफिक डिजाइन, भिडियो एडिटिङ। यी र यस्ता स्किलहरू तपाईसँग छ भने तपाईँ अनलाइन मार्फत पैसा कमाउन सक्नुहुन्छ, यी कोर्सहरू बनाएर सेल गरेर। यदि तपाईसँग यी तरिकाहरूमध्ये जुनसुकै तरिकाको बारेमा कम्प्लिट रोडम्याप वा ब्लुप्रिन्ट चाहिन्छ भने कमेन्ट गर्नुहोला। फोर्थ नम्बरमा छ ई कमर्स। लकडाउन अघि धेरै जसो सामान हामी स्टोर वा मार्केट गएर किन्ने गर्थ्यौँ भने यी लकडाउनको दिनहरूमा हामी कुनै न कुनै रूपमा अनलाइन सपिङ गर्ने गर्छौँ। सो लकडाउन भएपछि अनलाइन सपिङ बढेको छ। जब अनलाइन सपिङ बढेको छ त्यहाँबाट अवसर पनि बढेको छ ई कमर्सको। एन्ड ई कमर्स इन्डस्ट्री हाल नेपालमा फास्टेस्ट ग्रोइङ इन्डस्ट्री बनेको छ। यस्तो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ भने यसमा तपाईँ दुई तरिकाबाट ई कमर्स सुरु गर्न सक्नुहुन्छ। पहिलो तरिका आफ्नो वेबसाइट, एप अनि सिस्टमहरू बनाएर सुरु गर्न सक्नुहुन्छ। दोस्रो तरिका तपाईँ के गर्न सक्नुहुन्छ भने मार्केट प्लेसमा एज अ सेलर रजिस्टर गरेर आफ्नो प्रोडक्ट त्यहाँ राखेर काम सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो एप, वेबसाइट पनि बनाउन चाहनुहुन्न र मार्केट प्लेसमा सेलरको रूपमा रजिस्टर पनि गर्न चाहनुहुन्न भने तपाईँ फेसबुक पेज अथवा इन्स्टाग्राम प्रयोग गरेर पनि आफ्नो प्रोडक्टको मार्केटिङ गर्न सक्नुहुन्छ। फिफ्थ नम्बरमा छ रिसेलिङ बिजनेस। यदि तपाईँ ई कमर्स बिजनेस गर्न सक्नुहुन्न वा तपाईँसँग ई कमर्स बिजनेस गर्नको लागि स्किल, टिम, इन्भेस्टमेन्ट छैन भने तपाईँ रिसेलिङ बिजनेस गर्न सक्नुहुन्छ। यो बिजनेस बिना लगानी वा सानो लगानीबाट गर्न सकिन्छ। यसको लागि तपाईँले होलसेलरसँग सस्तोमा सामान किनेर आफ्नो फेसबुक पेज वा इन्स्टाग्रामद्वारा बेच्न सक्नुहुन्छ। तपाईँ कस्टमर ल्याउनको लागि प्रोडक्ट रिलेटेड विज्ञापनमा लगानी गर्न आवश्यक हुन्छ। जति धेरै सेल्स हुन्छ त्यति धेरै नै नाफा हुन्छ र तपाईँले फेसबुक पेज बनाइसँगै एउटा ल्यान्डिङ पेज बनाउन पनि आवश्यक हुन्छ जहाँ प्रोडक्टहरूको बारेमा डिटेल होस्। अब 6 नम्बरमा छ ड्रप सिपिङ। यसमा तपाईँले के गर्नुपर्छ भन्दा एउटा अनलाइन स्टोर खोल्नुपर्छ। त्यसको लागि तपाईँले सोपिफाईबाट सजिलै खोल्न सक्नुहुन्छ अनि त्यसपछि एलिबाबाबाट सामान कपी गरेर आफ्नो स्टोरमा राख्नुपर्दछ। हामीलाई थाहा नै छ अलिबाबामा सामान एकदमै सस्तो पाइन्छ। अब हामी के गर्छौँ, एलिबाबामा पाइने त्यो सस्तो सामान कपी गरेर हाम्रो स्टोरमा हाल्छौँ र प्राइस बढाउँछौँ अनि मार्केटिङ गर्छौँ। प्राय ड्रप सिपरहरूले फेसबुकमा मार्केटिङ गर्दछन् अथवा एड चलाउने गर्दछन्। जब कस्टमरले एड देख्छन् र सामान किन्नको लागि तपाईँको स्टोरमा आउँछन् अनि सामान अर्डर गर्छन् तब तपाईँले के गर्नुपर्छ भन्दा जुन सेलरको सामान कपी गरेर तपाईँको स्टोरमा हाल्नु भएको छ त्यो सेलरलाई कस्टमरको इन्फर्मेसन पठाउनु पर्ने हुन्छ र सामानको प्राइस अनुसार पे गर्नुहुन्छ तपाईँले र त्यो सेलरले तपाईँको स्टोरमा अर्डर गरेको कस्टमरको ठेगानामा सामान सिपिङ गरिदिन्छ। यसमा तपाईँले बढाएको सामानको प्राइस नै तपाईँको प्रफिट हुन्छ। अब 7 नम्बरमा छ भर्चुअल एसिस्टेन्ट। जुन काम पहिले अफिसमा हुन्थ्यो त्यो काम अब तपाईँ ल्यापटपमा गर्नुपर्ने हुन्छ। त्यो भनेको लकडाउनको कारणले गर्दा कम्पनीहरूले धेरै इम्प्लोइहरूलाई हटाइसकेको कारणले कम्पनीमा आवश्यक परेको काममा भर्चुअल एसिस्टेन्टहरू राख्ने गर्दछन् जुन काम तपाईँले फ्रिलान्सिङ साइडमा पाउनुहुन्छ। लकडाउनका दिनमा यो काम निकै प्रचलित छ। यसमा तपाईँ
कम्पनीहरूको डाटा एन्ट्री, इमेल ह्यान्डलिङ, वेब रिसर्च जस्ता धेरै कामहरू ल्यापटपद्वारा गर्न सक्नुहुन्छ। अब 8 नम्बरमा छ सेयर मार्केट वा स्टक मार्केट। यदि तपाईसँग भएको पैसा इन्भेस्ट गरेर पैसा कमाउन चाहनुहुन्छ भने सेयर मार्केट तपाईँको लागि बेस्ट अप्सन हो। यसको लागि तपाईँ सेयर मार्केट सम्बन्धी अपडेटेड रहन आवश्यक हुन्छ र जब कम्पनीहरूको आइपिओ खुल्छ त्यति बेला कम प्राइसमा सेयरमा लगानी गर्नुभयो भने पछि सेयरको भ्यालु बढेपछि बेचेर प्रफिट कमाउन सक्नुहुन्छ। यस सम्बन्धी थप डिटेलमा चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म भिडियो बनाउने छु। अब 9 नम्बरमा छ म्युचुअल फन्ड्स। यदि तपाईसँग स्टक मार्केटको नलेज छैन र स्टक मार्केटमा इन्भेस्ट गरेर रिस्क हुन्छ भन्ने डर मान्नुहुन्छ भने म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। उचित प्रतिफलको लागि लगानी गरेर मात्र हुँदैन, सोही ठाउँमा लगानी गर्न पनि आवश्यक हुन्छ। म्युचुअल फन्डमा लगानी गर्नुभयो भने तपाईँको लगानी डुब्ने सम्भावना धेरै नै कम हुन्छ। त्यस्तै गरी तपाईँको अब चाहिँ बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने 10 नम्बरमा छ युट्युब च्यानल। तपाईँ बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने युट्युब तपाईँका लागि हो। यसमा तपाईँको स्किल, नलेज र इन्ट्रेस्ट अनुसारका भिडियोज अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ र च्यानलमा 1000 सब्सक्राइबर र 4000 वाच टाइम पुगेपछि च्यानल मोनेटाइज गर्न मिल्छ। अनि च्यानल मोनेटाइज भएपछि गुगल एडसेन्सले एड लगाउँछ र त्यो एडबाट आउने पैसाको केही पर्सेन्ट क्रिएटरलाई दिन्छ वा तपाईँलाई दिन्छ। यो तपाईँको इन्कम हो। यो बाहेक तपाईँ एफिलिएट प्रमोट गर्न सक्नुहुन्छ, स्पोन्सर डिल गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। नेक्स्ट 11 नम्बरमा छ ब्लग वा वेबसाइट। यदि तपाईँ युट्युब च्यानलमा भिडियो बनाउन मन पर्दैन अथवा भिडियो बनाउनुहुन्न भने अथवा तपाईँलाई लेख्न मन पर्छ भने ब्लग तपाईँको लागि हो। आजको डेटमा एउटा ब्लग वा वेबसाइट बनाउन कुनै ठुलो कुरा होइन। वर्डप्रेसबाट सजिलै वेबसाइट बनाउन सक्नुहुन्छ अथवा तपाईँ blogger.com भन्ने साइटमा गएर पनि एउटा राम्रो ब्लग बनाउन सक्नुहुन्छ। यदि चाहनुहुन्छ भने डोमेन नेम एन्ड होस्टिङको लागि इन्भेस्ट गर्न पनि सक्नुहुन्छ। बट बिना लगानी गर्न चाहनुहुन्छ भने पनि ठिक छ, पछि राम्रो ट्राफिक आउन थालेपछि इन्भेस्ट गरेर अपग्रेड गर्दा पनि हुन्छ। त्यसपछि तपाईँको स्किल, नलेज एन्ड इन्ट्रेस्ट अनुसारको कन्टेन्ट पोस्ट गर्नुपर्दछ। जब तपाईँको वेबसाइटमा राम्रो ट्राफिक आउन सुरु हुन्छ त्यसपछि गुगल एडसेन्स सेम युट्युबको पेमेन्ट दिन्छ, त्यसबाट एप्रुभ गराउनु पर्छ अनि तपाईँको वेबसाइटमा एड आउन थाल्दछ। जति धेरै एडहरू आउँछ, एड क्लिक हुन्छ, त्यही अनुसारको तपाईँको इन्कम हुन्छ र तपाईँको आफ्नो वेबसाइटमा आफै एडमा क्लिक गर्न हुँदैन। यस्तो गर्नुभयो भने ब्यान पनि हुन सक्दछ। नेक्स्ट 12 नम्बरमा छ डेभलप एन्ड्रोइड एप। जसरी वेबसाइट बनाउन गाह्रो छैन त्यसै गरी एन्ड्रोइड एप बनाउन पनि गाह्रो छैन। अनलाइनमा धेरै वेबसाइटहरू छन् जहाँबाट एन्ड्रोइड एप डेभलप गर्न सक्नुहुन्छ। यदि तपाईँ आफै एप डेभलप गर्न सक्नुहुन्न र इन्ट्रेस्ट छ भने तपाईँ डेभलपरलाई हायर गरेर पनि एप डेभलप गर्न सक्नुहुन्छ। एप डेभलप गरिसकेपछि त्यसलाई प्ले स्टोरमा अपलोड गरिदिनुहोस्। जति धेरै डाउनलोडेड हुन्छन् त्यति अनुसार तपाईँको एड आउँछ र इन्कम हुन्छ। यदि तपाईँ डिप लेभलमा जान चाहनुहुन्छ भने ल्याङ्ग्वेज पनि सिक्न सक्नुहुन्छ। यस्तै नेक्स्ट 13 नम्बरमा छ बाई एन्ड सेल डोमेन नेम। यो अलि फरक तरिका हो पैसा कमाउने। डोमेन नेम के हो भन्दा वेबसाइटको नाम हो। जस्तै google.com, facebook.com यो के हो? डोमेन नेम हो र यो वेबसाइट बनाउने बेलामा खरिद गर्नुपर्दछ। फर इक्जाम्पल तपाईँ अनलाइन क्लासको लागि वेबसाइट बनाउन चाहनुहुन्छ, onlineclass.com एक तरिकाको डोमेन नेम हो। मान्नुहोस् तपाईँले यस्तो डोमेन नेम लिनुभयो जसको फ्युचरमा माग हुनेवाला छ। तपाईँले खरिद गरेको डोमेन नेममा कुनै ठुलो कम्पनी खुल्यो, त्यो कम्पनीको लागि वेबसाइट त चाहिन्छ नै। त्यति बेला त्यो कम्पनी तपाईँले अफर गर्छ, त्यति बेला तपाईँले किनेको डोमेन नेम त्यो कम्पनीलाई बेच्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ लाखौँमा कमाइ गर्न सक्नुहुन्छ। यो एउटा अनलाइन प्रपर्टी हो जुन लङ टर्म इन्भेस्टमेन्ट हो। यो आज इन्भेस्ट गर्नुभयो भोलि नै पैसा आउँछ भन्ने हुँदैन। यसको लागि प्यासन्स राख्न आवश्यक हुन्छ। त्यस्तै अर्को तरिका हो 14 नम्बरमा सेल योर प्रोफेसनल फोटोग्राफी। यदि तपाईँको फोटोग्राफीको सोख छ र राम्रा फोटोहरू खिच्नुहुन्छ भने त्यसबाट तपाईँ इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि एउटा कम्पनी छ सटर स्टक, यहाँ अपलोड गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई एउटा क्यामेरा चाहियो, हुनसक्छ एउटा ल्यापटप फोटो एडिट गर्नको लागि। जब तपाईँ प्रोफेसनल फोटोग्राफर बन्नुहुन्छ तपाईँको स्टकमा धेरैभन्दा धेरै फोटोहरू हुन्छन्, त्यसपछि सटर स्टकको एकाउन्टमा इन्कम हुन थाल्दछ। त्यसको लागि तपाईँले सटर स्टकको एकाउन्ट बनाउन आवश्यक हुन्छ। यो एक तरिकाको प्यासिभ इन्कम हो। जब तपाईँ एकपटक फोटो अपलोड गर्नुहुन्छ तब फोटो बिकिरहन्छ, इन्कम भइराख्दछ।
एन्ड नेक्स्ट 15 नम्बरमा छ राइट इबुक। इबुक एक डिजिटल प्रोडक्ट हो। यो तपाईसँग कुनै पनि फिल्डमा अनुभव छ अथवा ज्ञान छ भने त्यसबारेमा इबुक लेख्न सक्नुहुन्छ। इबुक लेख्दा सबैभन्दा पहिला टपिक छनौट गर्नुपर्दछ जुन टपिकमा तपाईँ राम्रो लेख्न सक्नुहुन्छ अथवा राम्रो ज्ञान छ। त्यसपछि ल्यापटपमा एमएस वर्डको मद्दतद्वारा त्यो टपिकको बारेमा लेख्नुपर्ने हुन्छ र अन्त्यमा त्यो बुकको कभर डिजाइन गर्नुपर्दछ। त्यसको लागि तपाईँ फ्री टुल canva.com प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँ बुक रेडी गर्नुहुन्छ तब तपाईँको बुक अमेजन किन्डल वा इन्स्टा मोजो जस्तो साइटमा बेच्न सक्नुहुन्छ। बट नेपालमा इबुक किन्ने प्रचलन खासै छैन। तपाईँ तत्काल फाइदा लिन चाहनुहुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज चुज गर्दा बेस्ट हुन्छ। तर तपाईँ लङ टर्म सोच्नुहुन्छ र पछि गएर राम्रो इबुक पब्लिस गर्छु भन्नुहुन्छ भने अहिलेदेखि प्र्याक्टिस गर्दा राम्रो हुन्छ। त्यस्तै नेक्स्ट 16 नम्बरमा छ डिजिटल मार्केटिङ। अबको नेक्स्ट बुम इन्डस्ट्री भनेको डिजिटल मार्केटिङ। सबै बिजनेसहरू डिजिटल भइरहेका छन्। यस्तो अवस्थामा डिजिटल मार्केटिङ एकदमै राम्रो इन्कम सोर्स हुन सक्दछ। डिजिटल मार्केटिङ गर्ने एउटा तरिका हो जुन तरिकाबाट कम्पनीहरू आफ्नो प्रोडक्ट वा सर्भिसको प्रमोट गर्दछन्। अब कुरा गरौँ इन्कमको बारेमा। यसबाट कसरी पैसा कमाउन सकिन्छ भन्दा तपाईँ डिजिटल मार्केटिङ सिकिसकेपछि जब गर्न सक्नुहुन्छ, एड एक्सपर्ट बन्न सक्नुहुन्छ जस्तो कि फेसबुक एड एक्सपर्ट, गुगल एड एक्सपर्ट, फेसबुक पेज म्यानेजर पनि बन्न सक्नुहुन्छ। तपाईँ डिजिटल मार्केटिङ सिकिसकेपछि धेरै अपर्च्युनिटीहरू आउँदछन्। तपाईँ फ्रिलान्सर गरेर पनि राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँ सुरुमा सिक्न आवश्यक हुन्छ। सिक्नको लागि इन्टरनेटमा विभिन्न फ्री कोर्सहरू एभाइलेबल छन्। यदि तपाईँ छोटो समयमा मेन्टरको गाइडद्वारा सिक्न चाहनुहुन्छ भने डाइरेक्ट मेसेज गर्नुहोला, आई विल हेल्प यु। त्यस्तै नेक्स्ट 17 नम्बरमा छ एफिलिएट मार्केटिङ। बिना लगानी कमाउन सकिने अर्को आइडिया। यो एक कमिसन बेस्ड अर्निङ मोडल हो जसबाट प्यासिभ इन्कम पनि कमाउन सकिन्छ। एफिलिएट मार्केटिङ सुरु गर्न तपाईँ कुनै न कुनै एफिलिएटेड कम्पनी जस्तै अनलाइन सपिङ, एजुकेसनल प्लेटफर्म जस्तो साइटमा जोइन हुनुपर्दछ र जोइन भइसकेपछि ती प्रोडक्टहरूलाई प्रमोट गरेर त्यो प्रोडक्ट सेल भयो भने त्यसको केही % कमिसन पाउनुहुन्छ। यस सम्बन्धी पुरा जानकारीको लागि कमेन्ट गर्नुहोस्, नेक्स्ट भिडियोमा कभर गर्नेछु। अब यस्तै नेक्स्ट 18 नम्बरमा छ इन्सुरेन्स एजेन्ट। यदि तपाईँ बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने उपयुक्त र राम्रो कम्पनी छनौट गरेर त्यसको एजेन्ट बन्न सक्नुहुन्छ। यसको लागि तपाईँ जुन कम्पनीको एजेन्ट बन्न चाहनुहुन्छ त्यो कम्पनीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अहिलेको समयमा त्यो कम्पनीसँग कन्ट्याक्ट गर्ने सजिलो तरिका उसको अफिसियल पेज लाइक गरेर कन्ट्याक्ट गर्न सकिन्छ। यदि तपाईँ नेपाल लाइफ इन्सुरेन्सको एजेन्ट बन्न चाहनुहुन्छ भने डाइरेक्ट मलाई पनि मेसेज गर्न सक्नुहुन्छ। यति बेलासम्म 18 आइडियाज बताइसकेँ। यसमध्ये कुन आइडिया तपाईँको लागि उपयुक्त छ कमेन्ट गर्नुहोला र कुन टपिकमा डिटेल रोड म्याप चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अब यो भिडियोको लास्ट नम्बरमा छ बिना लगानी लाखौँ कमाउन सकिने बिजनेस, डाइरेक्ट सेलिङ बिजनेस। तपाईलाई थाहा छ होला डाइरेक्ट सेलिङको बारेमा, जसलाई एमएलएम पनि भन्ने गरिन्छ। डाइरेक्ट सेलिङ प्रोडक्टलाई कस्टमरसम्म पुर्याउने सर्ट तरिका हो जहाँ कम्पनीले आफ्नो प्रोडक्ट प्रयोग गर्ने र त्यसको कमिसन प्राप्त गर्ने पुरा अधिकार कस्टमरलाई दिन्छ। यसको लागि तपाईँ सही कम्पनीको छनौट गरी बिजनेस सुरु गर्नुभयो भने करोडपति पनि बन्न सक्नुहुन्छ। तर तपाईँ सही कम्पनी छनौट गर्न सक्नु भएन भने फ्रड कम्पनीमा लाग्नुभयो भने यदि झुक्किएर तपाईको टाइम वेस्ट मात्रै हुन सक्दछ र तपाईँ ठगिन पनि सक्नुहुन्छ। कम्पनी छनौट गर्नको लागि तपाईँ कम्पनीको ब्याकग्राउन्ड, प्रोडक्ट, टिम कस्तो छ, एजुकेसन जस्ता कुरामा ध्यान दिनुपर्दछ। एट द एन्ड यो भिडियो तपाईँलाई कस्तो लाग्यो र नेक्स्ट भिडियो कुन टपिकमा चाहनुहुन्छ कमेन्ट गर्नुहोला एन्ड च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।